हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इलेक्ट्रिकल टेकमा। आज चाहिँ हामीहरू ट्रान्सफर्मरको बारेमा हेर्नेछौँ, जसमा ट्रान्सफर्मरको डेफिनेसन हेर्छौँ, त्यसको प्रिन्सिपल हेर्छौँ, त्यसको कन्स्ट्रक्सन हेर्छौँ अनि त्यसको वर्किङ हेर्छौँ। सुरुमा हामी चाहिँ ट्रान्सफर्मरको डेफिनेसनतिर लागौँ है। हामीले 3-4 वटा चाहिँ ट्रान्सफर्मरको डेफिनेसन अथवा ट्रान्सफर्मरको बारेमा बुन्दा लिएका छौँ। पहिला चाहिँ हामीहरू त्यो हेरौँ। यहाँ पहिलो बुन्दामा के छ भन्दाखेरि ट्रान्सफर्मर इज अ स्टैटिक इलेक्ट्रोमैग्नेटिक डिवाइस और मशीन which transfer electrical power from one circuit to another circuit without any electric connection। यो पोइन्टले के भन्दैछ भन्दाखेरि ट्रान्सफर्मर एउटा स्टैटिक इलेक्ट्रोमैग्नेटिक डिवाइस हो जुन चाहिँ इलेक्ट्रिकल पावर ट्रान्सफर गर्छ एउटा सर्किटबाट अर्को सर्किटमा भन्दाखेरि प्राइमरी वाइन्डिङबाट सेकेन्डरी वाइन्डिङमा पावर चाहिँ ट्रान्सफर गर्छ, तर दुवै बीच कुनै इलेक्ट्रिक कनेक्सन हुँदैन। पोइन्टले भन्न खोजेको कुरा यही हो। अनि अब चाहिँ दोस्रो पोइन्टमा के छ, दिस टु इलेक्ट्रिक सर्किट आर लिङ्क्ड बाइ अ कमन म्याग्नेटिक सर्किट। यसको अर्थ दुवै दिस टु इलेक्ट्रिक सर्किट मतलब कि एउटा चाहिँ हाम्रो यो प्राइमरी वाइन्डिङ भयो अनि अर्को चाहिँ सेकेन्डरी वाइन्डिङ। यो प्राइमरी वाइन्डिङको एउटा सर्किट भयो, यो चाहिँ सेकेन्डरी वाइन्डिङतिरको अर्को सर्किट भयो है। दुवै सर्किट एउटा कमन आइरन कोरमा बेरिएको छ। अनि हाम्रो चाहिँ अब तेस्रो पोइन्टमा के छ, ट्रान्सफर्मर इज अ स्टैटिक इलेक्ट्रिकल मसिन बिकज देयर आर नो मुभिङ पार्ट्स सो नो फ्रिक्सन एन्ड विन्डोज लस। ट्रान्सफर्मर चाहिँ अब त्यसमा कुनै मुभिङ पार्ट हुँदैन, त्यो चाहिँ स्टैटिक हुन्छ, त्यसैले फ्रिक्सन लस हुने कुरै भएन अनि विन्डोज लस पनि हुँदैन। त यसले अब सर्ट फर्ममा भन्दाखेरि ड्यू टु द अब्सेन्स अफ रोटेसनल एन्ड मुभिङ पार्ट। अब यो चाहिँ हाम्रो सिंगल फेज ट्रान्सफर्मरको बेसिक एरेन्जमेन्ट हो। अब यो चाहिँ हाम्रो अब कोर भइसक्यो, जुन चाहिँ आइरन कोर हुन्छ, जसको चाहिँ रिलेक्टेन्स लो हुन्छ है। अब यतातिर अब प्राइमरी साइड भयो, यो चाहिँ हाम्रो सेकेन्डरी साइड भयो। प्राइमरी साइडतिर इन्ड्युस भएकोलाई इएमएफलाई डिनोट गर्छ, सेकेन्डरी साइडतिर इन्ड्युस इएमएफलाई E2ले डिनोट गर्छ। अनि प्राइमरी साइडतिरको नम्बर अफ चाहिँ वाइन्डिङको नम्बर अफ टर्नलाई N1ले डिनोट गर्छ भने सेकेन्डरीतिर वाइन्डिङको नम्बर अफ टर्नलाई N2ले डिनोट गर्छ। यो चाहिँ अल्टरनेटिङ फ्लक्स हो। यो अब फ्लक्स, यो करेन्ट सप्लाई गर्दाखेरि अब के हुन्छ, कुन यसमा प्रोसेस हुन्छ, त्यो चाहिँ हामीले वर्किङमा हेर्नेछौँ। यो हाम्रो अब चाहिँ सिम्पल चाहिँ बेसिक एरेन्जमेन्ट हो। अब चाहिँ अब अर्को पोइन्टतिर लागौँ है। अर्को पोइन्टमा के छ भन्दाखेरि ट्रान्सफर्मर इज युज टु स्टेप अप और स्टेप डाउन द इनपुट भोल्टेज। ट्रान्सफर्मर चाहिँ भोल्टेजलाई स्टेप अप गर्न अथवा स्टेप डाउन गर्न, मतलब कि बढाउन अथवा घटाउन चाहिँ युज गर्छ है। अब चाहिँ हामी ट्रान्सफर्मरको प्रिन्सिपलतिर लागौँ। ट्रान्सफर्मर चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ, जुन चाहिँ म्युचुअल इन्डक्सनमा काम गर्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन दुईवटा हुन्छ, सेल्फ इन्डक्सन हुन्छ, म्युचुअल इन्डक्सन हुन्छ, जुनमध्ये ट्रान्सफर्मरले म्युचुअल इन्डक्सनमा काम गर्छ। यता अब मैले चाहिँ नोट भनेर म्युचुअल इन्डक्सनको अलि डेफिनेसन दिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। के छ भन्दाखेरि म्युचुअल इन्डक्सन इज अ प्रोसेस बाइ व्हिच अ कोइल अफ वायर मैग्नेटिकली induce a voltage in another closely located or is the center coil। भन्दाखेरि जो चाहिँ प्राइमरी साइडतिरको चाहिँ प्राइमरी कोइलमा चाहिँ एसी भोल्टेज चाहिँ सप्लाई दिन्छ, त्यति बेला चाहिँ प्राइमरी कोइलमा चाहिँ करेन्ट फ्लो हुन थाल्छ है, जुन करेन्टले गर्दा यहाँ फ्लक्स चाहिँ प्रोड्युस हुन्छ अथवा इन्ड्युस हुन्छ। त्यो इन्ड्युस फ्लक्सले अब यता अब सेकेन्डरी साइडतिरको कोइलमा लिङ्क हुन्छ, जुन चाहिँ फ्लक्स कोरमा चाहिँ रिभल्भ हुन थाल्छ है, घुम्न थाल्छ। यस्तो घुम्दा घुम्दै त्यो फ्लक्स यता सेकेन्डरी कोइलमा लिङ्क हुन्छ अनि सेकेन्डरी कोइलमा लिङ्क भएर त्यसमा इएमएफ इन्ड्युस गराउँछ। त्यसैले यहाँ के भन्दैछ हाम्रो माथि म्युचुअल इन्डक्सनको डेफिनेसनमा, magnetically induce a voltage in a closely located coil or at the center coil। हामीले अब यो मेन कोइल भयो भने यसको अब क्लोजली लोकेटेड कोइल यो अब सेकेन्डरी कोइल भयो है,
अथवा एडजेसेन्ट कोइल पनि यही सेकेन्डरी कोइल नै भयो। यो अब प्राइमेरी कोइलमा करेन्ट फ्लो हुँदाखेरि जुन चाहिँ फ्लक्स प्रड्युस हुन्छ त्यो फ्लक्सले अब सेकेन्डरी कोइलमा पनि भोल्टेज इन्ड्युस गराउँछ। म्युचुअल इन्डक्सन पार्ट त्यही हो। यो चाहिँ हाम्रो कन्स्ट्रक्सन डायग्राम अफ सिंगल फेज ट्रान्सफर्मर भयो। यो माथितिरको होरिजेन्टल पार्ट छ, यसले हामीले यो भन्छौँ। यो चाहिँ अब भर्टिकल पार्टलाई लिम्ब भन्छौँ। यो हाम्रो अब प्राइमेरी साइड भयो। यो हाम्रो सेकेन्डरी साइड भइसक्यो। यो हामीले U1 N1 E2 E2 हामीलाई थाहा छ के छ भन्दाखेरि अब यहाँ हामीले अब कन्स्ट्रक्सनको बारेमा अलि हामी पोइन्टहरू लिएका छौँ। अब हामी त्यो के छ भन्दाखेरि द स्किमेटिक diagram of transformer is shown in above figure. It consists of large number of laminated cores as shown in figure. यो चाहिँ जुन पातो पातो हुन्छ लार्ज नम्बर अफ लेमिनेटेड कोरहरूले चाहिँ मिलाएर अथवा गाँसेर बनाइएको हुन्छ यो स्ट्रक्चर है। यो ढिक्का जस्तो हुन्छ बनाएको छ, तर त्यसलाई अब डिसमेन्टल गर्दाखेरि एकदम पातलो पातलो पाता जस्तो हुन्छ। अरू पोइन्टमा के छ भन्दाखेरि देयर आर टु सेपरेट कोइल are provided on two separate limbs of the core as shown in the figure. भन्दाखेरि दुईवटा कोइल भन्दाखेरि प्राइमेरी कोइल भयो, यो सेकेन्डरी कोइल, यो अर्को एउटा लिम्ब भयो, यो अर्को लिम्ब भयो भन्दाखेरि एउटा लिम्बमा एउटा लिम्बतिर प्राइमेरी वाइन्डिङ बेरिएको छ भने अर्को लिम्बतिर सेकेन्डरी वाइन्डिङ बेरिएको छ। अर्को पोइन्टमा के छ भन्दाखेरि द होरिजेन्टल मेम्बर अफ कोर इज नोन एज योक एन्ड भर्टिकल मेम्बर अफ कोर इज नोन एज लिम्ब। हामीले हेरिसकेका छौँ। यो अब होरिजेन्टललाई योक भन्छ भन्दाखेरि भर्टिकललाई लिम्ब भन्छ। अर्को पोइन्ट के भन्छ भने द वाइन्डिङ कनेक्टेड टु द सप्लाई मेन इज कल्ड प्राइमेरी एन्ड द वाइन्डिङ कनेक्टेड टु द लोड सर्किट इज कल्ड सेकेन्डरी। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि राइट साइडतिरको मात्र प्राइमेरी हुन्छ, लेफ्ट साइडतिरको सेकेन्डरी हुन्छ भन्ने त्यस्तो कन्सेप्ट बनाउनु हुँदैन कि हामीले जुन साइडमा त्यो राइट हो अथवा या लेफ्ट हो जुन साइडमा हामीले इनपुट सप्लाई दिन्छौँ त्यो हाम्रो प्राइमेरी हुन्छ, प्राइमेरी साइड हुन्छ। त्यहाँको वाइन्डिङलाई प्राइमेरी वाइन्डिङ भन्छौँ। जुन साइडतिर हामीले लोड जोड्छौँ त्यसलाई सेकेन्डरी वाइन्डिङ भन्छ है, अथवा सेकेन्डरी साइड भन्छ। यो चाहिँ बुझ्न जरुरी छ। ल अब चाहिँ अब हाम्रो के छ भन्दाखेरि अब चाहिँ हाम्रो वर्किङ आखिरकार ट्रान्सफर्मरमा कसरी काम गर्छ है। अब चाहिँ हामी अब ट्रान्सफर्मरको वर्किङ हेर्छौँ। वर्किङमा के हुन्छ भन्दाखेरि जब चाहिँ प्राइमेरी साइडमा एसी भोल्टेज सिंगल फेज एसी भोल्टेज सप्लाई हुन्छ त्यति बेला प्राइमेरी कोइलमा चाहिँ करेन्ट फ्लो हुन थाल्छ। जुन चाहिँ करेन्टले हामीले आई नटले डिनोट गरेको छ यसलाई नो लोड करेन्ट पनि भन्छ, किनकि अब अहिले हामी चाहिँ सेकेन्डरी साइडतिर हामीले कुनै लोड जोडेको छैन, त्यसले यसलाई नो लोड पनि करेन्ट भन्छ। अनि यसमा अब कोइलमा जुन करेन्ट फ्लो हुन थाल्छ त्यो अल्टरनेटिङ हो, किनकि हामी अल्टरनेटिङ सप्लाई दिएको हुन्छ, त्यसैले त्यहाँ फ्लक्स पनि क्रिएट हुन्छ जुन चाहिँ अल्टरनेटिङ नेचरको हुन्छ। अब त्यो फ्लक्स चाहिँ अब यो कोरमा रिभल्भ हुन थाल्छ है, यो कोरमा रिभल्भ हुन थाल्छ जुन चाहिँ सेकेन्डरी कोइलमा लिक हुन्छ अनि इएमएफ इन्ड्युस गराउँछ जुन चाहिँ E2ले डिनोट गरेको छ। अनि त्यो जुन फ्लक्स रिभल्भ हुन्छ त्यो फ्लक्स यता रिभल्भ हुँदा फेरि अब प्राइमेरी साइडतिरको कोइलमा पनि लिङ्क हुन्छ अनि यता पनि इएमएफ इन्ड्युस गराउँछ जुन इएमएफलाई E1ले डिनोट गरेको छ। अब यो अब ट्रान्सफर्मरको वर्किङ भयो। यसको चाहिँ अब यहाँ पोइन्टहरूले हामी तल अब पोइन्टमा लेखेका छौँ त्यो पनि हेर्छौँ है। त्यही अब अघि मैले भनेको कुराहरू पुरै पोइन्टमा यहाँ लेखेको छ। हामी यो पनि एकचोटि हामी हेर्छौँ है। When one of the coil is supplied by the AC voltage, some current say I not will flow through the coil। त्यही भन्न खोजेको त्यहाँ चाहिँ हामी एसी भोल्टेज सप्लाई दिन्छौँ तब चाहिँ करेन्ट चाहिँ प्राइमेरी कोइलमा दिन्छौँ भने त्यो करेन्ट फ्लो हुन थाल्छ जुन चाहिँ आई नटलाई हामी डिनोट गरेको छौँ। दिस करेन्ट इज नोन एज नो लोड करेन्ट। यो आई नटलाई हामीले नो लोड करेन्ट भन्छौँ एन्ड प्रड्युस अ अल्टरनेटिङ फ्लक्स इन द कोर। यो आई नटले चाहिँ अल्टरनेटिङ करेन्ट चाहिँ कोरमा प्रड्युस गर्छ एन्ड इन्ड्युस इएमएफ इन द प्राइमेरी कोइल। अब त्यसमा अब फ्लक्स चाहिँ इन्ड्युस भयो भने प्राइमेरी कोइललाई प्राइमेरी कोइलमा लिङ्क गर्छ, प्राइमेरी कोइलले कट गर्छ नि भन्दा
यहाँ चाहिँ अब लिङ्क गर्छ भन्दाखेरि हाम्रो आउँछ प्राइमेरी कोइलमा लिङ्क गर्छ त्यहाँ इएमएफ इन्ड्युस हुन्छ त्यसलाई के भन्छ भने प्राइमेरी इन्ड्युस इएमएफ भन्छ है E1ले हामीले डिनोट गरेको थियो। अनि अब दोस्रो पोइन्टमा के छ भन्दाखेरि द आइरन कोर विल फर्म अ म्याग्नेटिक सर्किट जुन चाहिँ कोर छ ढिका चाहिँ त्यो म्याग्नेटिक सर्किटको रूपमा काम गर्छ है अनि एन्ड प्रोभाइड अ लो रिलक्टेन्स पाथ फर द म्याग्नेटिक फ्लक्स अनि अब के गर्छ भन्दाखेरि जुन फ्लक्स अल्टरनेटिभ फ्लक्स हुन्छ त्यसको लागि अब पाथको रूपमा काम गर्छ जुन चाहिँ अब अल्टरनेटिभ फ्लक्स हुन्छ त्यो पाथमा चाहिँ अब रिभल्भ हुन थाल्छ मतलब घुम्न थाल्छ सिन्स दिस फ्लक्स इज अल्टरनेटिभ भन्नु भनेको अल्टरनेटिभ फ्लक्स हुन्छ एन्ड लिङ्क्स विथ द सेकेन्डरी अब अल्टरनेटिभ भएको कारण त्यसरी लिङ्क हुन्छ अनि लिङ्क भएर सेकेन्डरी कोइलमा लिङ्क हुन्छ लिङ्क भएर त्यहाँ इएमएफ इन्ड्युस गराउँछ सो इएमएफ इज अल्सो इन्ड्युस इन द सेकेन्डरी वाइन्डिङ सिन्स द भ्यालु अफ इएमएफ पर टर्न इज सेम इन बोथ प्राइमेरी र सेकेन्डरी वाइन्डिङ which enables to deliver current to the external load connected to it. अब यो के भन्दैछ द भ्यालु अफ इएमएफ पर टर्न इज सेम इन बोथ प्राइमेरी जुन एउटा टर्नमा मतलब यो टर्नमा जति भोल्टेज हुन्छ नि एउटा टर्नमा मतलब यो टर्नमा यहाँ अब यो दुवै टर्नमा भोल्टेज जति हामीले मेजर गरियो भने यहाँ पोइन्ट लिएर अनि एउटा यहाँ लिएर जति भोल्टेज हुन्छ यताको एउटा टर्नमा पनि त्यति नै भोल्टेज हुन्छ भन्दा चाहिँ इएमएफ पर टर्न सेम हुन्छ भन्न खोजेको। अब तलब के छ भन्दाखेरि EMF per turn is same in both primary and secondary winding which enable to deliver current to external load जब हामीलाई सेकेन्डरी कोइलमा सेकेन्डरी साइडमा लोड जोड्छौँ त्यति बेला चाहिँ अब करेन्ट फ्लो हुनु अहिले हामी चाहिँ लोड जोडेको छैन भने करेन्ट फ्लो हुँदैन जुन बेला चाहिँ यहाँ अब लोड जोड्छौँ त्यति बेला चाहिँ करेन्ट फ्लो हुन थाल्छ भन्न खोजेको यो। अब यो हाम्रो अब अर्को पोइन्टमा के छ भन्दाखेरि थस इनर्जी ट्रान्सफर्म फ्रम प्राइमेरी वाइन्डिङ टु सेकेन्डरी वाइन्डिङ by means of electromagnetic induction between two coils without any change in frequency भन्न खोजेको हो प्राइमेरी कोइलबाट सेकेन्डरी कोइलमा इनर्जी ट्रान्सफर हुन्छ जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको मतलब सिद्धान्तमा आधारित भएर चाहिँ इनर्जी चाहिँ ट्रान्सफर हुन्छ तर फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन इनपुट भोल्टेजको अथवा इनपुट सप्लाईको जति फ्रिक्वेन्सी हुन्छ त आउटपुटतिर इन्ड्युस भएको आउटपुट सप्लाईको अथवा आउटपुटतिरको इन्ड्युस भएको भोल्टेजको फ्रिक्वेन्सी पनि सेम हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन। अब यहाँ अब के छ अलि सानो डेरिभेसन जस्तो छ यो पनि सिम्पल छ त्यति गाह्रो छैन। हामीलाई के थाहा छ भन्दाखेरि कुनै कन्डक्टरमा इन्ड्युस इएमएफ इक्वल टु चेन्ज इन द रेट अफ चेन्ज इन फ्लक्स हुन्छ फ्लक्स लिङ्केज हुन्छ यो चाहिँ अब फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सेकेन्ड प्रिन्सिपलमा आधारित छ है। अब इक्वल टु के हुन्छ NdΦ/dt हुन्छ। अब n किन लिएको छौँ भने किनकि यहाँ ट्रान्सफर्मरको ट्रान्सफर्मरमा टर्म्सहरू छ है त्यसैले अब मानौ इएमएफ एउटा टर्ममा dΦ/dt ले इन्ड्युस हुन्छ भन्दाखेरि अब n वटा टर्न छ भने यसले मल्टिप्लाई गर्नुपर्छ त्यसले n हामीले यहाँ लिएको छौँ यहाँ माइनस पनि हुन्छ जुन चाहिँ लेन्ज ल सो गर्छ लेन्ज ल इन्डिकेट गर्छ हामी लेन्ज लको बारेमा अब अर्को एउटा भिडियो बनाउने छौँ त्यसमा हेर्नेछौँ लेन्ज ल इन्डिकेट गर्छ त्यो अब यहाँ काम छैन त्यसैले यहाँ लिएको छैन यो चाहिँ अब एउटा अब मेन फर्मुला जस्तो भयो अब प्राइमेरीतिर इन्ड्युस भयो इएमएफ इन्ड्युस भएको छ त्यसैले यहाँ E1ले हामी डिनोट गरेको छौँ प्राइमेरीतिरको अब नम्बर अफ टर्नलाई N1ले डिनोट गरेको छौँ dΦ/dt भयो त्यस्तै सेकेन्डरीतिरको E2 इन्टु अनि dΦ/dt अब यो दुवैलाई अब इक्वेसन 2 लाई इक्वेसन 1 ले अब डिभाइड गर्यो भने के हुन्छ E1/E2 इक्वल टु n dΦ/dt अपन n1 dΦ/dt dФ/dt दुवैको गर्छ अनि हाम्रो एउटा इक्वेसन जस्तो के आउँछ भने E2/E1 इक्वल टु N2/N1 इक्वल टु के हुन्छ जुन चाहिँ हाम्रो ट्रान्सफर्मेसन रेसियो। अब एउटा अब हामीले चाहिँ आइडियल केस लियो भने इनपुट भोल्टेज इक्वल टु आउटपुट भोल्टेज हुन्छ किनकि त्यसमा कुनै लस हुँदैन त्यसैले इनपुट भोल्टेज इक्वल टु आउटपुट भोल्टेज हुन्छ इनपुट भोल्टेजको फर्मुला के हुन्छ भने E1I1 इक्वल टु E2I2 हुन्छ अब यसले हामीले क्रस मल्टिप्लाई गरेर मिलायो भने E2/E1 इक्वल टु I1/I2 हुन्छ यहाँ उल्टो हुन्छ किनकि यहाँ के छ भन्दा E2/E1 छ
N2 by N1 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ 1 छ, 1 छ इक्वल टु के हुन्छ। तर करेन्टको केसमा के हुन्छ, E2 by E1, यहाँ 2 छ भने यहाँ I1 हुन्छ, I1 by I2 इक्वल टु के हुन्छ, ट्रान्सफर्मर रेसियो भयो है। अब एउटा स्पेसल केसहरू छन्, त्यसमा अब हामीले स्टेप अप, स्टेप डाउन अनि आइडियल ट्रान्सफर्मरको केसहरू छन्। कस्तो केसमा कुन कुन ट्रान्सफर्मर हुन्छ भन्दाखेरि अब चाहिँ ट्रान्सफर्मर रेसियो छ, के भ्यालु 1 भन्दा बढी भयो भने के हुन्छ, चाहिँ हाम्रो सेकेन्डरी टर्न्सहरू छन्, सेकेन्डरी वाइन्डिङ नम्बर अफ टर्न्स छ, त्यो प्राइमेरी भन्दा बढी हुन्छ भन्दाखेरि ट्रान्सफर्मर यस्तो हेर्दाखेरि स्टेप अप नै भयो, जहाँ चाहिँ E2 चाहिँ E1 भन्दा बढी हुन्छ, किनकि स्टेप अप भयो भने E2 भन्दा E1 भन्दा मतलब इनपुट भन्दा आउटपुट चाहिँ बढी हुन्छ। आउटपुट छ E2 भोल्टेज, मानौ 60 भोल्टेज छ भने र इनपुट चाहिँ 30 छ भने अब चाहिँ 2 आउँछ, 2 चाहिँ 1 भन्दा बढी छ, यस्तोले के भन्छ भन्दाखेरि स्टेप अफ ट्रान्सफर्मर भन्छ है। यस्तो ट्रान्सफर्मरलाई स्टेप अफ ट्रान्सफर्मर भन्छ, जसमा चाहिँ इनपुट भन्दा आउटपुट भोल्टेज बढी हुन्छ अनि चाहिँ ट्रान्सफर्मर रेसियो 1 भन्दा बढी छ, त्यस्तो ट्रान्सफर्मरलाई स्टेप अफ ट्रान्सफर्मर भन्छ। त्यस्तै अर्को केसमा भन्दाखेरि ट्रान्सफर्मर रेसियो हुन्छ जुन 1 भन्दा सानो भयो भने के हुन्छ भन्दाखेरि यो 1 भन्दा सानो भयो भने हाम्रो सकिनेतिरको टर्न छ, नम्बर अफ टर्न वाइन्डिङको, त्यो चाहिँ प्राइमेरी भन्दा सानो हुन्छ। भन्नुको अर्थ जुन इन्ड्युस इएमएफ सकिनेतिर हुन्छ त्यो सप्लाई भन्दा कम हुन्छ। यसले अब फर्मुलामा हेर्दाखेरि N2 by N1 भन्दाखेरि अब 1 भन्दा कम हुनु पर्यो, किनकि ट्रान्सफर्मर रेसियो 1 भन्दा कम भयो भने हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। त्यस्तै यहाँ अब एउटा इक्जाम्पल जस्तै माथिको इक्जाम्पल लिएको छ भने अब त्यहाँ N2 भन्दाखेरि इनपुट भोल्टेज N1, यता इनपुट भोल्टेज अब 60 भोल्टेज छ, आउटपुट हाम्रो 30 छ भने अब यसले कति हुन्छ 0.5 भने 1 भन्दा कम हुन्छ भन्दाखेरि 1 भन्दा कम भयो भने यस्तो ट्रान्सफर्मरलाई स्टेप डाउन ट्रान्सफर्मर भन्छ। जस्तै अब यो अब केस त आइडियल केस भयो, किन ट्रान्सफर्मर हुन्छ, त्यसैले केजको लुगामा भयो भन्दाखेरि प्राइमेरीतिर अनि सेकेन्डरीतिरको नम्बर अफ कोइल चाहिँ सेम हुन्छ, नम्बर अफ टर्न्स चाहिँ सेम हुन्छ कोइलको, अनि इएमएफ इन्ड्युस पनि दुवैतिर सेम हुन्छ। त्यस्तो ट्रान्सफर्मरलाई हामीले के भन्छौँ भन्दाखेरि आइडियल ट्रान्सफर्मर। सो गाइज आजको लागि हाम्रो अब सक्यो। कस्तो लाग्यो भिडियो अब चाहिँ प्रतिक्रिया गरिदिन चाहिँ नभुल्नु होला है, कमेन्टमा चाहिँ लेखिदिनु होला कस्तो लाग्यो भिडियो। न्यू हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब, कमेन्ट पनि, लाइक, सेयर पनि गरिदिनु होला। अब अर्को भिडियो हामी चाहिँ अब ट्रान्सफर्मर इक्वेसनको बारेमा हेर्नेछौँ। ट्रान्सफर्मरको इक्वेसन अब त्यसमा इएमएफ इन्ड्युस हुन्छ भने त्यसको अब इक्वेसन कस्तो हुन्छ त्यो हामीले अब अर्को भिडियोमा हेर्छौँ। धन्यवाद।